नमस्कार, अहिले तपाईँ सुन्दै हुनुहुन्छ हामी सबैको आवाज समावेश एफएम 92.3 MHz। हामीलाई युट्युब च्यानलमा पनि हेर्दै हुनुहुन्छ, जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ। कार्यक्रम नगर सरकार म ऋषि राईका साथमा तपाईँ सुन्दै आइरहनु भएको छ हरेक शुक्रबार साँझ 7:30 बजेदेखि आधा घन्टासम्म र पुनः प्रसारण शनिबार बिहान 8:30 बजेदेखि 9 बजेसम्म। र कार्यक्रममा हामी कटारी नगरपालिकाका सरकारका विषयवस्तुहरूमा केन्द्रित हुने गर्छौँ। विशेष गरी यो कार्यक्रम उत्पादनका लागि कटारी नगरपालिकाले सहयोग गरेको छ भने समावेश एफएम 92.3 MHz यो कार्यक्रम उत्पादन गर्दै आइरहेको छ। पछिल्लो पटक कटारी नगरपालिकाभित्रका सडक खण्डहरूको विषयमा निकै चर्चा चुलिएको छ र यो कटारी नगरपालिकाको पहिलो सरकारको विषयवस्तु पनि हो। यस विषयमा कुराकानी गर्नका लागि आज हामी कटारी नगरपालिकाका प्रमुख मेयर ज्ञानेन्द्र श्रेष्ठसँग छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यो सिद्धिचौर राजमार्ग बन्द पनि भयो, चर्चा पनि भयो र अहिले चाहिँ फेरि बन्द खुलेको छ। के भएर बन्द खुल्यो खासमा चाहिँ? वास्तवमा यो सिद्धिचौर राजमार्ग हामी जनप्रतिनिधि भइसके पश्चात हामीले पटक पटक केन्द्रीय सरकारलाई हामीले ध्यानकर्षण गर्दै आएका थियौँ। तथापि यो सिद्धिचौर राजमार्ग एकदम जीर्ण रहेको अवस्थामा नागरिकहरूले माथिल्लो भेगका साथीभाइहरूले एउटा सङ्घर्ष समिति गठन गरेर बन्दको आह्वान गर्यो। त्यसमा मेरो पनि एकीकृत थियो किनकि राज्य सरकारलाई हामीले ध्यानकर्षण गर्नु पर्ने थियो। तथापि भर्खरै मात्रै प्रधानमन्त्री ज्यूलाई र अर्थमन्त्रीज्यूले बजेट एलोकेट गर्दै उहाँहरूले यो बजेट सिन्चारमा हाइवेको निमित्त करिब 95 करोडदेखि 110 करोडसम्म बजेट हाल्ने प्रतिबद्धता जाहेर गरेको थियो र भर्खरै मात्रै हामी यो बन्दको बेलामा हामी बन्दकर्तासँग हामी वातावरण के अरे वार्ता बसी पश्चात सडक लान सडकले 3 काम गर्ने भयो। त्यो 3 काममा पानी छाप्नेदेखि लिएर ग्रेडर मिसिन राख्ने काम गरियो र 15 करोड जुन बजेट लान सडकसँग रहेको बजेट भूलमीबाट सुरुवात गरेर कालोपत्रे बढाउनको निमित्त करिब करिब 6-8 किलोमिटरसम्म कालोपत्रे बनाउने एउटा सहमति बन्यो। त्यस पश्चात हामीहरूले यो 78-79 सालको जुन कार्यक्रमको लागि हामी मेरो नेतृत्वमा काठमाडौँसम्म गएर बजेट हाल्नको लागि दबाब दियो। दबाब दिँदाखेरि भौतिक पूर्वाधार मन्त्रालयले हामीहरूलाई यो वर्षको राष्ट्रिय गौरवको योजनामध्येमा दोस्रोमा प्राथमिकता परेको हुनाले यो वर्षमा हामीले रातो किताबमा राखेर यो बजेट तुरन्त लागू गर्ने भन्ने जुन आश्वासन दिनुभएको थियो, विशेष गरी के सरकारलाई म स्थानीय सरकारको प्रमुख हुनाले केन्द्रीय सरकारका प्रधानमन्त्रीज्यू, अर्थमन्त्री र भौतिक पूर्वाधार मन्त्रीलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। हामी हाम्रो आवाज सुनेको मैले महसुस गरेका छु। अब बन्छ भन्ने मलाई यो सिद्धिचरण आयोग पक्का पनि बन्छ भन्ने मैले विश्वास लिएको छु र हामीहरूले हाम्रा नागरिकहरूले यो 25-30 वर्षदेखि बन्दै नबनेको सिद्धिचरण हाइवे अब सुरुवात हुन्छ र सुरुवात नै भएको पनि छ र मिर्चियादेखि कटारी घोर्नी सडक यो वर्ष सक्छ भन्ने मैले अपेक्षा लिएको छु र अब माटो भेगमा 8-14 नम्बरवटासम्मको लागि राज्यले बजेट पक्का छुट्याउँछ, म त्यसमा विश्वस्त छु। जस्तो अहिले हामी विश्वस्तको कुरा गऱ्यौँ यस पटक सडक बन्छ भन्ने, यसभन्दा अगाडि पनि तपाईँ प्रमुख भएर पनि पटक पटक डेलिगेसन जानुभएको छ, उद्योग वाणिज्यसँग सरकारवालाहरू डेलिगेसन गएको छ, पहिला पनि बजेट पर्यो भनेर एक खालको हल्ला पनि थियो, त्यो डिपिआर पनि यो उसले बन्यो सडक बन्ने हल्ला थियो तर सडक त बनेन, यसपल्ट पनि त्यस्तै हुन्छ भन्ने चाहिँ फेरि कुराहरू आएको छन्। खासमा यसपल्ट चाहिँ के हुन्छ? मलाई के लाग्छ भनेदेखि हिजो एडिबीले डिपिआर गर्यो भन्ने हल्ला छ, एडिबीले काम गर्यो भन्ने हल्ला छ, तर अहिले पछिल्लो चरणमा एडिबी ब्याग सरेको भन्ने कुरा मैले थाहा पाएँ र राज्यको निकायबाटै नेपाल सरकारले नै बाटो बनाउने प्रतिबद्ध जाहेर गरेको हुनाले हामीहरूले आशा गर्छौँ यो वर्षदेखि चाहिँ नभएर अघिल्लो वर्षदेखि काम सुरुवात भएको छ र एउटा स्पिड लिएको छ। हामीले सिद्धिचरण हाइवेको सपनाहरू पुरा गर्नको निमित्त जुन पटक पटक गएको ध्यानकर्षण नै हामीले यसपालिको बजेटमा उपलब्ध हासिल गरेको भन्ने मैले महसुस गरेको छु। जस्तो सङ्घर्ष समितिले सोमबारदेखि बुधबारसम्म बन्द गर्यो र यहाँको नेतृत्वले बन्दलाई सहज रूपमा खोलेर यो ठाउँमा आइपुग्दा सङ्घर्ष समितिले राखेका मागहरू जुन थिए ती सबै पुरा हुनेवाला छन् भए या के भएर चाहिँ सङ्घर्ष समिति यति सजिलै सडक खोल्नलाई तयार भयो? वास्तवमा सङ्घर्ष समितिहरू पहाडी भेगका साथीभाइहरू जसले यो बाटोको दुराशय
यो दुर्दशा देख्दाखेरि म पनि म त्यो सङ्घर्षमा म आबद्ध भएकै हुँ, मैले त्यो एकबद्धता जाहेर गरेकै हुँ, किनकि हाम्रो नागरिकहरूले त्यो पारिपट्टि ओखलढुङ्गादेखि सोलो जाने बाटोहरू राम्रो बाटो हुने, यी कटरीबाट मिर्चा जाने बाटोहरू राम्रो बाटो हुने भन्दा यहाँबाट मात्र भेक्का डाँडा बेतिनी लेखानी जस्तै घुर्मीसम्म पुग्दाखेरिको अवस्थामा दुराशा देख्दाखेरि राज्यले नहेरेको हो कि भन्ने मैले पनि महसुस गरेको छु। तथापि सङ्घर्ष गर्ने साथीहरूले जुन माग माग्नुभएको थियो सम्भवतः त्यो मागहरू उहाँहरूको माग पुरा भएको मैले महसुस गरेको छु र म यो एउटा स्थानीय प्रमुख भएको हुनाले त्यसमा म खुसी छु। जस्तो यो छुट्टै सडक डिभिजन कार्यालय स्थापना गर्नुपर्छ भन्ने पनि उहाँहरूको माग थियो, त्यो मागको विषयमा चाहिँ के भयो, गोलमटोलमा सडक बनाउने माग सकियो कि त्यसमा केही छलफल भयो? त्यो होइन, हामीले हिजो मेरो नेतृत्वमा डेलिगेसन गर्दै जाँदै गरेको अवस्थामा मैले नगरपालिकाको तर्फबाट ज्ञापन पत्रमा पनि मैले भनेको छु, बुझाएको छु, त्यो ज्ञापन पत्रमा छुट्टै कटारीमा नै एउटा डिभिजन कार्यालय राख्नुपर्छ, यत्रो ठुलो भोलमको रकमलाई लहान सडकले हेर्न सक्दैन, त्यो तथापि छुट्टै डिभिजन कार्यालय राख्नुपर्छ भने मन्त्रीज्यू पुरा पोजिटिभ हुनुहुन्छ र उहाँले वचन पनि दिनुभएको छ, कटारीमा नै डिभिजन कार्यालय राखेर यो सिद्धिचरण हाइवे हेर्ने मिर्चा घुर्मी सडकसम्मको निमित्तलाई है हाइवे राखिदिन्छु भनेर उहाँले प्रतिबद्धता जाहेर पनि गर्नुभएको छ। त्यसै गरी बजेटको लागि पनि तपाईँहरू निश्चित भएर जानुहोस् यो वर्ष बजेट पर्छ भनेर भन्नुभएको छ। अहिले तपाईँ सुन्दै हुनुहुन्छ हामी सबैको आवाज समावेश एफएम 92.3 MHz उदयपुरको कटारीबाट यो रेडियो प्रसारणमा आइरहेको छ र कार्यक्रम नगर सरकार छ, कटारी नगरपालिकाको सहयोगमा समावेश एफएम 92.3 MHz यो कार्यक्रम उत्पादन गर्दै आइरहेको छ। आज कटारी नगरपालिकाका प्रमुख मेयर ज्ञानेन्द्र श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। यत्तिका वर्षसम्म दुई दशक लगभग अढाई दशक चाहिँ यो सडक जीर्ण हुनुको खास कारण चाहिँ के रहेछ? वास्तवमा यत्तिका वर्ष हामी जनप्रतिनिधिहरू हुनुभन्दा अगाडि वास्तवमा यो बिच यो सडक छत बिच्छत अवस्थामा भएको देखिएको छ, तर जनप्रतिनिधि भइसके पश्चात जनताले सोचेको जनता जनप्रतिनिधिबाट के अपेक्षा राखेको थियो भने विकास निर्माणको कामहरू सिद्धिचरण हाइवेको बारेमा के भइरहेछ भन्ने कुराहरू आइरहेछ, तपाईँ देख्दै हुनुहुन्छ भर्खरै मात्रै अब बेरसोतबाट कटारीसम्मको लागि कालो पत्रको अभियान लगभग अब सुरुवात हुन आँटेछ, एउटा चरणमा गएको छ, जस्तै कटारी गोल पार्कको एउटा ढलानको उसमा चरणमा छ, कटारी बजार लेनको कालो पत्री अब सुरुवात हुन्छ, त्यो टेन्डर भइसकेका छ र कटारीबाट केही माथिसम्म लागि कालो पत्री हुँदैछ। तथापि यो बजेट यो योजनाहरू चरणबद्ध रूपले विकासको क्रमहरू बढ्ने भएको हुनाले अब हामी जनप्रतिनिधिहरू आइसके पश्चात हाम्रो सपनाहरू पनि राज्यले सम्बोधन गरिरहेछ र यो पक्का पनि काम हुन्छ भन्ने मलाई लाग्छ। तथापि यो हामी के भन्छौँ भनेदेखि हामी चुपाएर बसेका छैनौँ, किनकि हामी जनताबाट समर्पित भएर जनताले म्यान्डेट दिएर चुनाव दिएपछि एउटा नोकरको भूमिका निर्वाह गरेर हामीलाई पठाइसकेपछि यो काम गर भनेर पठाइसके हामी त्यसमा हामी जनप्रतिनिधिहरू एकदम दत्तचित्त भएर लागेको छु र हामीले नसकेको कामहरू केन्द्र सरकार प्रदेश सरकारलाई झर्झगाउने काम गरिरहेको छ र नेपाल सरकारले पनि त्यो कामलाई एकदम प्राथमिकताको रूपमा हेरेर यो सिद्धिचरण हाइवे यो कविको नाममा यो सिद्धिचरण राई हाइवेलाई एक नम्बर दोस्रो नम्बरमा प्राप्तता राखेको हुनाले यो राज्यले यसपटकको बजेटमा बजेट हाल्छ बन्छ पक्कै बन्छ म विश्वस्त छु। जस्तो गुणस्तरीयताको कुराकानी गर्दा यहाँले भर्खरै बन्दै गरेको कुराहरू गरिसकेको छु, मैले प्रश्न सोध्नै पर्ने हुन्छ, कटारी चार मरुवामा चाहिँ कालो पत्री गर्दा गर्दै पिचहरू पाकाएर पुक्क एक रातमा के हो भनेर सामाजिक सञ्जालमा आए समाचारहरू आए, त्यो गुणस्तरहीन थियो या के भयो र त्यसपछिका प्रक्रियाहरूमा यहाँको निगरानी कस्तो रह्यो? वास्तवमा म त्यो कालो पत्री उकिँदै गरेको अवस्थामा म पनि पुगेको थिएँ र मैले त्यो कालो पत्री उकेको देख्ने बित्तिकै त्यो काम मैले रोकेँ, त्यो गुणस्तरहीन काम भएकै हो मैले भन्नुपर्दाखेरि, तर तथापि त्यो कामहरूलाई हामीहरूले थाती राखेर अगाडि चरणमा अघिल्लो पटकको लागि अगाडि सर्नुपर्ने निम्ति र अब हुने कामहरूको लागि हामी गुणस्तरयुक्त सडक बन्नुपर्छ भनेर हामीले पटक पटक ध्यान आकर्षण गराएको छौँ र गाईघाट डिभिजन कार्यालय पनि हामीले भौतिक पूर्वाधार डिभिजन कार्यालय पनि बनाएको छु, त्यो काम मैले नै रोकेको हो र मैले त्यो त्यहाँ त्यो धुलो हुँदै गरेको अवस्थामा तिनीहरूले धुलो नफालिकन पिच गरेको र भन्ने कुरा देखिएको छ र अबको पिच र त्यहाँ प्राविधिकहरू नबसिकन त्यो अगाडि बढ्दैन र त्यसको निमित्त हामी जनप्रतिनिधिले खबरदारी गर्नुहुन्छ, नागरिकले पनि खबरदारी गर्नुपर्छ, तपाईँ पत्रकारहरूले पनि खबरदारी गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो हामीले सडकको कुराकानी गरिरहेका छौँ। पछिल्लो चरणको सडक निर्माण अब आउने आगामी आर्थिक वर्षदेखि चाहिँ यो सडकको दुई लाइन कालो पत्रे एकदम गुणस्तरीय सडक निर्माणको लागि काम हुन्छ र त्यो यहाँको नेतृत्वमा गएको टोलीले त्यो विश्वस्त गर्न सकिन्छ। अहिले रेडियो सुनिरहने श्रोताहरूले हामीलाई हेरिरहनुहरूले चाहिँ त्यो सडक बन्छ नै भन्ने विश्वास गर्ने आधारहरू चाहिँ के छन् खासमा? पक्का पनि अब हामीले विश्वास गर्ने आधार पटक पटकको डेलिगेसनमा मेरो नेतृत्वमा गएको डेलिगेसनले एउटा रिजल्ट दिएको छ तर राज्यले पनि त्यसको निमित्त ध्यान आकर्षण गराएको छ र मैले यो नगरपालिकाको बजेट मात्रै दुरुपयोग गर्न खोजेको मैले यहाँका नागरिक समाज राजनीतिक दलका साथीहरूलाई जनप्रतिनिधिहरूलाई र तपाईँ पत्रकारहरूलाई पनि मैले पटक पटक काठमाडौँसम्म हामी प्रधानमन्त्रीको ढोका ढोकायौँ अर्थ मन्त्रालयको ढोका ढोकायौँ र भौतिक पूर्वाधार मन्त्रालयको ढोका ढोकायौँ र भौतिक पूर्वाधार मन्त्रीलाई कटारीसम्म ल्याउँदाखेरि पनि हामीहरूले दुई तिन वर्षसम्म एकदम ओझेलमा परेको यो सडक र म यसपटक चाहिँ आम नागरिक मेरा कटारी नगरवासी आमा दाजुभाइ दिदीबहिनीलाई हार्दिक विनम्रतापूर्वक अनुरोध गर्छु कि अवश्य त्यो चरण हाइवे बन्छ भन्नेमा म विश्वस्त छु। यो प्रसङ्गलाई यहीँ छोडौँ र कटारी नगरपालिकाभित्रकै अन्य सरकारका विषयमा फेरि केन्द्रित हौँ। कटारी नगरपालिका चारको यो हाइड्रो पावर हाई टेन्सन लाइनको टावर जुन लामो समयदेखि रोकियो र राज्यलाई यसले ठुलो घाटा गरिरहेको छ, उता उत्पादन हाइड्रो पावरबाट सुरु भइसक्यो तर यहाँबाट निकास दिन सक्नु भएन, अब के हुन्छ यो चाहिँ? वास्तवमा यो पनि एउटा ठुलो समस्याको विषय छ, जनताहरू आन्दोलित हुनुहुन्छ। यो हाइड्रेसन लाइन सर्नुपर्छ भनेर आज 3 वर्षदेखि म पनि त्यस हातेमालो गर्दै गएर यो विषयमा पनि मैले पटक पटक प्रधानमन्त्रीज्यूलाई ऊर्जा मन्त्रालयमा र एमडीलाई सम्म ध्यान आकर्षण गराएको थियौँ तर यो हामीले यो हाइड्रेसन लाइन सर्नुपर्छ भने आजको मितिसम्मको लडाइँमा हामीहरूले पनि साथ दिँदै थियौँ र तथापि अहिले आएर यो हाइड्रेसन लाइन भर्खरै मात्रै ऊर्जा मन्त्री आएर भर्खर मात्रै प्रधानमन्त्री म आफू पनि मैले त्यहाँका नागरिकहरूलाई त्यहाँका वडा क्षेत्रीहरूलाई लिएर प्रधानमन्त्रीलाई पनि त्यो भेटेर मैले ध्यान आकर्षण गराएँ। प्रधानमन्त्रीज्यूले हाइड्रेसन लाइन सर्ने अवस्था छैन र तपाईँले सहयोग गर्नुहोस् र त्यसको निमित्त म अर्कातिर जानुहोस् र क्षतिपूर्तिको अर्को सवालमा तपाईँहरूले बसेर नागरिकहरू बसेर मूल्याङ्कन समिति बसेर जनताले लाई अप्ठ्यारो नहुने गरेर तपाईँहरू मूल्याङ्कनतिर जानुहोस् भन्नुभएर भन्नुभएको छ र अब त्यसमा एउटा लगत लिने काम भर्खरै मात्रै भएको छ भन्ने मैले सुनेका छौँ। जनताले एकदम आफूलाई राहतको कुराहरू गर्दै गरेर जसरी त्यहाँको मूल्याङ्कनको कुरा आउँछ मूल्याङ्कनमा हामीहरूले जनताले अपेक्षा गरेभन्दा बढी राहत दिनेमा हामी अगाडि बढाएका छौँ र हामी त्यो छलफलको चरणमा छौँ। छलफल गरेर निकास दिने तयारीमा हुनुहुन्छ तर हाई टेन्सनको अब टावर चाहिँ सर्नेवाला छैन। अब प्रधानमन्त्रीजीको भनाइअनुसार ऊर्जा मन्त्रीजीको भनाइअनुसार हाई टेन्सन लाइन हामी सार्न सक्ने अवस्था छैन भनेर भन्नुभएको छ। अब हामी स्थानीय तहले चाहिँ अनुरोध गर्ने हो, अनुरोध गर्दा गर्दा पनि उहाँहरूले एमडीले विशेष गरी विद्युत प्राधिकरणको एमडीले ऊर्जा मन्त्रीले प्रधानमन्त्रीले भनिसके पश्चात अब यो हाई टेन्सन लाइन सर्दैन, तपाईँहरू मुआब्जातिर जानुहोस्, त्यसो त्यो मुआब्जाको क्षतिपूर्तिको लागि तपाईँहरूलाई अति माग पर्ने गरेर मूल्याङ्कन नगर्नुहोस्, उहाँहरूलाई सम्बोधन गर्नुहोस् भनेर भन्नुभएको हुनाले यसको निमित्त हामी छलफलमा छौँ। अलिक कटारी नगरको पनि कटारी बजारभित्रको थोरै कुराकानी गर्छु। जुन तावाखोला पुलबाट उता जाने जुन राजमार्ग छ, मदन भण्डारी राजमार्ग, त्यो बिचमा नगरपालिकाले केही बनाउँदैछ संरचना भनेर हवाला पनि आउँछ, खासमा त्यो थोरै अलिकति ग्याप जस्तो ठाउँमा चाहिँ के निर्माण हुन लागेको हो कि त्यो खासमा के हो? पक्का पनि एउटा कुरा कटारीलाई चिनाउनको निमित्त हामीहरूले त्यो त्रिकोणात्मक बाटो जस्तै मिर्चा जाने बाटो, दराङ जाने बाटो, ओखलढुङ्गा जाने बाटो र काठमाडौँ जाने बाटोको मेन मुटुमा रहेको बाटोलाई म एउटा गौतम बुद्धको स्ट्याचु बनाउँदैछु, त्यसलाई एकदम जसरी हाम्रो कटारीका मुटुमा रहेको गोल पार्क छ त्यसै गरी नै गौतम बुद्धको 5 फिटको स्ट्याचु राखेर एउटा आकर्षक जस चिनारीको रूपमा राख्नलाई मैले आफूले पहल कदमी गरेर भर्खरै मात्रै सर्वे भइसकेको छ, त्यो जुन प्रक्रिया अगाडि बढिसकेको छ त्यो तुरुन्तै भन्छ। कटारी नगरपालिकाले राख्ने नगरपालिकाको लागतमा यहाँ के छ? कटारी नगरपालिका र प्रदेश सरकारको लागतमा त्यो बन्ने हो। यहाँ चाहिँ भनेपछि गौतम बुद्धको प्रतिमा रहने भयो होइन? एकदम। जस्तो अहिले अर्को पनि गोलपार्कको कुरा गरौँ, गोलपार्कमा चाहिँ ढलान हुने भयो, त्यसको चाहिँ स्वरूप नै अब बिगार दिने भयो नगरपालिकाले भनेर सांसद सुन्नुभयो, चर्चा पनि हाल्दैछ। खास यस्तो छ, त्यो नगरपालिकाबाट बनेको त्यो ढलान होइन, त्यो सिद्धिचरण हाइवेको लाहान सडकले
त्यो टेन्डर मार्फत गरेको त्यो हो नगरपालिकाको बजेटमा होइन। तथापि त्यो ठाउँमा धेरै हिलोहरू धेरै पानीहरू जम्ने भएको हुनाले अब सामाजिक सञ्जालमा के आउँछ मलाई थाहा छैन। मुटुमा जस्तै कटारीको मुटुमा रहेको गोल पार्कलाई हामीहरूले एकदम बलियो बनाउनको निमित्त पछिसम्म टिकाउ हुनको निमित्त हामीहरूले दुई स्टेपको के अरे मैले भन्नुपर्दाखेरिको अवस्थामा के भन्छ यो दुई स्टेपको लेयरमा त्यो हामीले रड राखेर हामी ढलान गर्दैछौँ। मलाई पक्कै म विश्वस्त छु त्यो धेरै नै बलियो हुन्छ र यदि त्यो ठाउँमा भोलि पानी जमेर गाडी पिचहरू गइरहेको अवस्थामा त्यो फेरि पनि त्यो पिच बिग्रिने अवस्था देखिन्छ र त्यसको निमित्त अहिले सबभन्दा मलाई जहाँसम्म लाग्छ धेरै ठाउँहरूमा मैले हेरेको छु ढलान बलियो हुन्छ। बलियो भइसकेपछि त्यो पिचहरू भन्दाखेरि राम्रो गुणस्तर हुने भएको हुनाले त्यो ढलानकै मैले पनि आफै प्रस्ताव राखेको हो र त्यो ढलानै बन्छ। हामी कुराकानीको अन्त्यतिर छौँ, केही प्रसङ्गहरूलाई कुराकानी गर्छौँ। कोरोना सङ्क्रमणको दोस्रो चरण फेरि देशैभरि फैलिएको छ। कटारी नगरपालिकाले नगरपालिकाभित्रका कोरोना सङ्क्रमणलाई न्यूनीकरण गर्नको लागि जोगाउनको लागि के रणनीति गर्दैछ बनाउँदैछ? अब एक चरणको कोरोना सङ्क्रमणको कार्य देश एकदम भयाभय भइरहेको अवस्थामा दोस्रो चरणको कोरोनाले वास्तवमा देशलाई एकदम नेपालमा मात्र नभएर बाहिर पनि एकदम भयाभय हुने अवस्था छ। तथापि हामी स्थानीय तहबाट कटारी नगरपालिकामा कोरोना सङ्क्रमणको लागि हामीहरूले एउटै छुट्टै रणनीति अप्नाउने अब अभियानमा सुरुवात भएको छ र भर्खरै मात्रै एकजनालाई कोरोना सङ्क्रमण भएर हामीहरूले वडा नम्बर 5 स्वास्थ्य केन्द्रमा लगाएर राखिएका छौँ र आज मात्रै मैले थाहा पाएँ उहाँको श्रीमानलाई पनि कोरोना पोजिटिभ आयो अरे भन्ने कुरा सुने उहाँलाई पनि हामीले त्यही ठाउँमा ल्याएर राख्ने हामीले मैले स्वास्थ्य शाखा प्रमुखलाई मैले भनिसकेका छु र अब आउने दिनहरूमा कोरोना सङ्क्रमण बच्चको निमित्त आम नागरिकलाई म एकदम सचेत हुनको लागि म नगर प्रमुख हिसाबले म हार्दिक अनुरोध गर्दछु सबैले मास्क लगाएर सामाजिक दूरी कायम गरेर आफू आफ्नो क्षेत्रमा काम गर्नुहोला सिक्योर भएर बस्दिन पनि अनुरोध गर्दछु। यस्तो कोरोना सङ्क्रमण बढिहाल्यो भने व्यवस्थापन गर्नको लागि पर्याप्त क्वारेन्टिन त्यो आइसोलेसनहरूको व्यवस्था नगरपालिकाले तयारी अवस्थामा राखेको छ कि छैन? कोरोना सङ्क्रमण यदि बढिहाल्यो भने हामीले हिजो पनि वडा नम्बर 3 रहेको ताराघारी क्याम्पमा हामीले एउटा आइसोलेसन खडा गरेका थियौँ। हामीले यसरी बढ्दै गरेको अवस्थामा हामी फेरि पनि त्यसको निमित्त व्यवस्थापन गर्न तयारी भइरहेको छ। अन्तिममा रेडियो सुनिरहनुहुने श्रोताहरू हामीलाई युट्युब च्यानल लगायत फेसबुक सामाजिक सञ्जालमा हेर्दै हुनुहुनेले के भन्न चाहनुहुन्छ? कटारी नगरपालिकालाई विकास निर्माणको गतिविधिमा सम्पूर्ण नगरवासी आमा दाजुभाइ दिदीबहिनी नागरिकहरू राजनीतिक दलका साथीहरूले र तपाईँ पत्रकारहरूले पनि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। तपाईँलाई लागेको कुराहरू एउटा फिडब्याकको निमित्त नगरपालिकालाई सुझाव पनि दिनु हुनेछ भन्ने मैले आशा गरेका छु र नगरको विकास निर्माणमा तपाईँले साथ दिनुहुन विनम्रतापूर्वक म अनुरोध गर्दछु। हवस् त, कार्यक्रम नगर सरकार आजलाई यति नै। तपाईँ सुन्दै हुनुहुन्थ्यो हामी सबैको आवाज समावेश 92.3 MHz र आज कार्यक्रम नगर सरकारमा कटारी नगरपालिकाका प्रमुख मेयर ज्ञानेन्द्र श्रेष्ठसँग कुराकानी गऱ्यौँ र आजका लागि यो कार्यक्रम यहीँ सकिन्छ। म हरिश राईलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते, हामीलाई सुन्दै रहनुहोला। थ्याङ्क्स फर वाचिङ कटारी न्युज टिभी।